बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। बराअतुम मिनल्लाहि व रसूलिहि इलल्लज़ीना आहदतुम मिनल मुश्रिकीन फसीहू फिल अर्दि अर्बअत अश्हुरिन वाअलमू अन्नकुम गैरु मुअजिज़िल्लाहि व अन्नल्लाह मुख्ज़िल काफिरीन। अल्लाह तथा उनका रसूलको तर्फबाट ती मुश्रिकहरूका लागि जोसँग तिमीले सन्धि गरेका थियौ सन्धि भङ्गको घोषणा छ। अनि बहुदेववादीहरू हो, अझ 4 महिनासम्म तिमीहरू धरतीमा घुमफिर गर र जानिराख तिमीहरू अल्लाहलाई विवश पार्न सक्दैनौ र अल्लाह काफिरहरूलाई अपमानित गर्नेवाला छन्। वअज़ानुम मिनल्लाहि व रसूलिहि इलन नासि यौमल हज्जिल अक्बर अन्नल्लाह बरीउम मिनल मुश्रिकीन व रसूलुहु फ़इन तुबतुम फ़हुव खैरुल लकुम वइन तवल्लैतुम फ़अलमू अन्नकुम गैरु मुअजिज़िल्लाह वबश्शिरिल्लज़ीन कफ़रू बिअज़ाबिन अलीम। इल्लल्लज़ीन आहदतुम मिनल मुश्रिकीन सुम्म लम यंकुसूकुम शैअन वलम युज़ाहिरू अलैकुम अहदन फ़अतिम्मू इलैहिम अहदहुम इला मुद्दतिहिम इन्नल्लाह युहिब्बुल मुत्तक़ीन। र महान हजको दिन मानिसहरूका लागि अल्लाह तथा उनका रसूलको तर्फबाट के सार्वजनिक घोषणा छ भने अल्लाहलाई बहुदेववादीहरूसित कुनै वास्ता छैन र उनका रसूललाई पनि। तर तिमीहरू प्रायश्चित गर्छौ भने यो तिम्रै लागि राम्रो हुनेछ र यदि तिमीहरू विमुख हुन्छौ भने जानिराख तिमीहरू अल्लाहलाई विवश पार्न सक्दैनौ। र हे सन्देष्टा, काफिरहरूलाई कठोर यातनाको शुभ सूचना देऊ। ती बहुदेववादीहरू बाहेक जोसँग तिमीले सन्धि गर्यौ अनि तिनीहरूले तिमीसँग न कुनै कमी कमजोरी देखाए न तिमीहरू विरुद्ध कसैको सहयोग नै गरे, त्यस्ता व्यक्तिहरूसँग तिमीहरूले पनि सन्धिको म्याद पूरा गर। निस्सन्देह अल्लाह भय राख्नेहरूलाई मन पराउँछन्। فإذا انسلخ الأشهر الحرم فاقتلوا المشركين حيث وجدتموهم وخذوهم واحصروهم واقعدوا لهم كل مرصد فإن تابوا وأقاموا الصلاة وآتوا الزكاة فخلوا سبيلهم إن الله غفور رحيم। وإن أحد من المشركين استجارك فأجره حتى يسمع كلام الله ثم أبلغه مأمنه ذلك بأنهم قوم لا يعلمون। अनि प्रतिष्ठित महिनाहरू समाप्त भएपछि मुश्रिकहरूलाई जहाँ कहीँ पाउँछौ हत्या गर, गिरफ्तार गर, घेर र हरेक छापा मार्ने ठाउँमा तिनीहरूको ताकमा बस। तर यदि तिनीहरू प्रायश्चित गर्छन्, नमाज कायम गर्छन्, जकात चुक्ता गर्छन् भने तिनीहरूको बाटो छोडिदेऊ। निश्चय नै अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। र यदि बहुदेववादीहरू मध्ये कसैले तिम्रो शरण माग्छ भने त्यसलाई शरण देऊ यहाँसम्म कि ऊ अल्लाहको वाणी सुनोस्। फेरि उसलाई उसको सुरक्षित गन्तव्यमा पुर्याइदेऊ
किनभने तिनीहरू अज्ञानी व्यक्तिहरू हुन्। كيف يكون للمشركين عهد عند الله وعند رسوله إلا الذين عاهدتم عند المسجد الحرام فما استقاموا لكم فاستقيموا لهم إن الله يحب المتقين كيف وإن يظهروا عليكم لا يرقبوا فيكم إلا ولا ذمة يرضونكم بأفواههم وتأبى قلوبهم وأكثرهم فاسقون अल्लाह तथा उनका रसूल र बहुदेववादीहरू बीच कसरी सन्धि हुन सक्छ र? ती बहुदेववादीहरू बाहेक जोसँग तिमीले प्रतिष्ठित मस्जिद नजिक सन्धि गरियौ, यदि तिनीहरू तिम्रो लागि आफ्नो सन्धिमा कायम रहन्छन् भने तिमी पनि तिनका लागि कायम रहने गर। निस्सन्देह अल्लाह ईशा भई राख्नेहरूलाई मन पराउँदछन्। तर अरू बहुदेववादीहरूसँग सन्धि कसरी बाँकी रहन सक्छ? तिमीहरूमाथि तिनीहरू विजयी भएको खण्डमा तिमीहरू बारे न नाता सम्बन्धको मर्यादा राख्छन् न सन्धिको नै। तिनीहरू आफ्ना मुखले त तिमीहरूलाई राजी गर्ने प्रयास गर्छन्, तर तिनीहरूका हृदयहरू मान्दैनन् र तिनीहरू मध्ये अधिकांश अवज्ञाकारी हुन्। اشتروا بآيات الله ثمنا قليلا فصدوا عن سبيله إنهم ساء ما كانوا يعملون لا يرقبون في مؤمن إلا ولا ذمة وأولئك هم المعتدون तिनीहरूले अल्लाहका आयतहरूलाई तुच्छ मूल्यमा बेचे र मानिसहरूलाई अल्लाहको मार्गबाट रोके। तिनीहरूले गर्ने गरेका कार्य अवश्य नै निकृष्ट छन्। तिनीहरू कुनै पनि आस्थावानसँगको मामिलामा न नातेदारीको परवाह गर्छन् न सम्झौताको मर्यादा नै राख्छन् र तिनीहरू सीमा उल्लङ्घनकारीहरू नै हुन्। فإن تابوا وأقاموا الصلاة وآتوا الزكاة فإخوانكم في الدين ونفصل الآيات لقوم يعلمون وإن نكثوا أيمانهم من بعد عهدهم وطعنوا في دينكم فقاتلوا أئمة الكفر إنهم لا أيمان لهم لعلهم ينتهون अतः यदि तिनीहरू प्रायश्चित गर्छन्, नमाज कायम गर्छन् र जकात चुक्ता गर्छन् भने तिनीहरू तिम्रा धार्मिक भाइ बन्धु हुन् र हामी ज्ञानीहरूका लागि आदेशहरू स्पष्ट गरिदिन्छौं। र यदि तिनीहरू बाचा गरेर आफ्ना वचनहरू तोड्छन् र तिम्रो धर्ममाथि आक्रमण गर्छन् भने तिमी पनि यी कुफ्रका नेताहरूसँग युद्ध गर, किनभने तिनीहरूका वचनहरूको कुनै विश्वास छैन ताकि तिनीहरू रोकिउन्। ألا تقاتلون قوما نكثوا أيمانهم وهموا بإخراج الرسول وهم بدؤوكم أول مرة أتخشونهم فالله أحق أن تخشوه إن كنتم مؤمنين
قاتلوهم يعذبهم الله بأيديكم ويخزهم وينصركم عليهم ويشف صدور قوم مؤمنين। के तिमीहरू त्यस्ता मानिसहरूसँग युद्ध गर्दैनौ जसले आफ्ना कसमहरू तोडे, रसूललाई देश निकाला गर्ने निश्चय गरे र यिनीहरूले नै युद्धको पहल गरे। के तिमीहरू यस्ता मानिसहरूसित डराउँछौ? यदि तिमीहरू आस्थावान हौ भने अल्लाह यसका अधिक हकदार हुन् कि तिमीहरू उनीसित डराऊ। तिनीहरू विरुद्ध युद्ध गर, अल्लाहले तिनीहरूलाई तिम्रा हातबाट यातना दिनेछन्, तिनीहरूलाई अपमानित गर्नेछन् र तिमीहरूलाई तिनीहरू विरुद्ध सहयोग पुर्याउनेछन् अनि आस्थावानहरूका हृदयलाई शीतलता प्रदान गर्नेछन्। ويذهب غيظ قلوبهم ويتوب الله على من يشاء والله عليم حكيم। أم حسبتم أن تتركوا ولما يعلم الله الذين جاهدوا منكم ولم يتخذوا من دون الله ولا رسوله ولا المؤمنين وليجة والله خبير بما تعملون। र अल्लाह तिनीहरूका हृदयको क्रोधलाई समाप्त पार्नेछन् अनि जसलाई चाहन्छन् त्यसतर्फ दया दृष्टि गर्छन् र अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्। के तिमीहरूलाई परीक्षा बिना नै छोडिनेछ भन्ने ठानेका छौ, जबकि अल्लाहले तिमीहरूलाई अहिलेसम्म जानेकै छैनन् कि कसले अल्लाहको मार्गमा अथक संघर्ष गरे र अल्लाह उनका रसूल तथा आस्थावानहरू बाहेक घनिष्ठ मित्र बनाएनन्। अल्लाह तिमीहरूले गरिरहेका सम्पूर्ण कार्यसित अवगत छन्। ما كان للمشركين أن يعمروا مساجد الله شاهدين على أنفسهم بالكفر أولئك حبطت أعمالهم وفي النار هم خالدون إنما يعمر مساجد الله من آمن بالله واليوم الآخر وأقام الصلاة وآتى الزكاة ولم يخش إلا الله فعسى أولئك أن يكونوا من المهتدين। अल्लाहका घरहरू आबाद गर्नु बहुदेववादीहरूको काम होइन, जबकि तिनीहरू आफू विरुद्ध कुफ्रको साक्षी दिइरहेका छन्। तिनीहरूका सम्पूर्ण कार्यहरू अकारत हुनेछन् र तिनीहरू सदा सर्वदा नरकमा रहनेछन्। अल्लाहका घर अर्थात मस्जिदहरूलाई त तिनीहरू आबाद राख्छन् जो अल्लाह तथा अन्तिम दिनमाथि ईमान राख्दछन्, नमाज कायम गर्छन् तथा जकात चुक्ता गर्छन् र अल्लाह बाहेक अन्य कसैसित डराउँदैनन्। आशा छ यिनीहरूले सत्मार्ग पाउनेछन्। أجعلتم سقاية الحاج وعمارة المسجد الحرام كمن آمن بالله واليوم الآخر وجاهد في سبيل الله لا يستوون عند الله والله لا يهدي القوم الظالمين الذين آمنوا وهاجروا وجاهدوا في سبيل الله بأموالهم وأنفسهم أعظم درجة عند الله وأولئك
فأولئك هم الفائزون के तिमीहरूले हाजीहरूलाई पानी खुवाउने र प्रतिष्ठित मस्जिद काबाको सम्भार गर्ने कार्यलाई ती व्यक्तिहरूले गरेको कामसँग बराबर ठानेका छौ जो अल्लाह एवं अन्तिम दिनमाथि ईमान राख्दछ र अल्लाहको मार्गमा युद्ध गर्छन्। वास्तवमा ती दुवै अल्लाहको दृष्टिमा बराबर छैनन् र अल्लाह अत्याचारीहरूलाई मार्ग देखाउँदैनन्। जुन मानिसहरूले ईमान ल्याए, अल्लाहको मार्गमा घर त्यागे र जनधनले युद्ध गरे, अल्लाह कहाँ तिनीहरूका लागि उच्चतम दर्जा रहेको छ अनि तिनीहरू नै विजयी हुनेछन्। युबश्शिरुहुम रब्बुहुम बिरहमतिन मिन्हु व रिضवानिन व जन्नातिन लहुम फीहा नईमुम मुकीम खालिदीन फीहा अबदा इन्नल्लाह इंदहु अज्रुन अज़ीम। या अय्युहल्लज़ीना आमनू ला तत्तखिज़ू आबाअकुम व इख्वानकुम औलियाअ इन इस्तहब्बुल कुफ्र अलल ईमान वमन यतवल्लहुम मिनकुम फउलाइक हुमुज़ ज़ालिमून। तिनीहरूका पालनकर्ताले तिनीहरूलाई आफ्नो तर्फबाट दया, प्रसन्नता तथा यस्ता बगैँचाको शुभ सन्देश दिन्छन् जहाँ तिनीहरूका लागि स्थायी आनन्द सामग्री रहेको छ। तिनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। निस्सन्देह अल्लाह कहाँ महान प्रतिदान रहेको छ। हे आस्थावानहरू हो, यदि तिम्रा पिता तथा दाजुभाइहरू ईमान भन्दा कुफ्रलाई मन पराउँछन् भने तिनीहरूलाई संरक्षक मित्र नबनाऊ र जसले तिनीहरूलाई संरक्षक मित्र बनाउँछ तिनीहरू नै अत्याचारी हुन्। कुल इन कान आबाउकुम व अबनाउकुम व इख्वानुकुम व अज़वाजुकुम व अशीरतुकुम व अम्वालुन इक़्तरफ़्तुमूहा व तिजारतुन तख़शौन कसादहा व मसाकिन तर्दौनहा अहब्ब इलैकुम मिनल्लाहि व रसूलिही व जिहादिन फी सबीलिही फतरब्बसू हत्ता यअतियल्लाहु बिअम्रिही वल्लाहु ला यहदिल कौमल फासिकीन। हे सन्देष्टा हो, भनिदेऊ, यदि तिम्रा पिता, सन्तान, दाजुभाइ, दम्पति, नातेदार, तिमीहरूले आर्जन गरेका सम्पत्ति, त्यो व्यापार जसमा मन्दी हुनबाट डराउँछौ अनि तिमीहरूले मन पराएका घरहरू, यी सबै अल्लाह, उनका रसूल र उनको मार्गमा युद्ध गर्नु यी सबै भन्दा बढी मन पर्छ भने अल्लाहले आफ्नो निर्णय पठाउन्जेल पर्ख र अल्लाह अवज्ञाकारी मानिसहरूलाई सत्मार्ग देखाउँदैनन्। लक़द नसरकुमुल्लाहु फी मवातिन कसीरतिन व यौम हुनैन इज़ अअजबतकुम कसरतुकुम फलम तुग़नि अन्कुम शैअन व ضاقت अलैकुमुल अर्दु बिमा रहुबत وضاقت عليكم الأرض بما رحبت ثم وليتم مدبرين ثم أنزل الله سكينته على رسوله وعلى المؤمنين وأنزل جنودا لم تروها وعذب الذين كفروا وذلك جزاء الكافرين
अल्लाहले यसभन्दा पहिले धेरै अवसरहरूमा तिम्रो सहयोग गरिसकेका छन् र हुनैन युद्धको दिन पनि। तर जब तिमीहरूलाई तिम्रो ठूलो संख्याले अहंकारी बनायो तब त्यसले तिमीहरूलाई कुनै फाइदा पुर्याएन र यो पृथ्वी विस्तृत हुँदा हुँदै पनि तिमीहरूका निम्ति साँघुरो भयो अनि तिमीहरू पिठ्यौं फर्काएर भाग्यौ। तर फेरि अल्लाहले आफ्ना रसूल तथा आस्थावानहरूका लागि निश्चिन्तता र यस्ता सैनिकहरू पठाए जो तिम्रा लागि अदृश्य थिए अनि उनले काफिरहरूलाई यातना दिए र यही काफिरहरूको प्रतिफल थियो। ثم يتوب الله من بعد ذلك على من يشاء والله غفور رحيم. يا أيها الذين آمنوا إنما المشركون نجس فلا يقربوا المسجد الحرام بعد عامهم هذا وإن خفتم عيلة فسوف يغنيكم الله من فضله إن شاء إن الله عليم حكيم. अनि यसपछि पनि अल्लाह जसलाई चाहन्छन् क्षमा दिन्छन् र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। हे आस्थावानहरू हो, मुश्रिकहरू अपवित्र हुन् तसर्थ तिनीहरू यस वर्षपछि प्रतिष्ठित मस्जिद काबा निकट जान नपाउन् र यदि तिमीहरूलाई दरिद्रताको भय छ भने अल्लाहले चाहेमा आफ्नो वरदानले तिमीहरूलाई सम्पन्न तुल्याउने छन्। निस्सन्देह अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्। قاتلوا الذين لا يؤمنون بالله ولا باليوم الآخر ولا يحرمون ما حرم الله ورسوله ولا يدينون دين الحق من الذين أوتوا الكتاب حتى يعطوا الجزية عن يد وهم صاغرون. وقالت اليهود عزير ابن الله وقالت النصارى المسيح ابن الله ذلك قولهم بأفواههم يضاهئون قول الذين كفروا من قبل قاتلهم الله أنا يؤفكون. अहले किताबहरू मध्ये ती मानिसहरूसँग युद्ध गर जो अल्लाह एवं आखिरतमाथि ईमान ल्याउँदैनन्। अल्लाह तथा उनका रसूलले अवैध गरेका चीजहरूलाई अवैध ठान्दैनन् र सत्य धर्मलाई आफ्नो धर्म बनाउँदैनन् यहाँसम्म कि तिनीहरू अपमानित भएर आफ्नो हातले जिज्या अर्थात रक्षा कर तिरुन्। अनि यहुदीहरू भन्छन् उजैर अल्लाहका पुत्र हुन् र ईसाईहरू भन्छन् मसीह अर्थात जीसस क्राइस्ट अल्लाहका पुत्र हुन्। यी केवल तिनीहरूका मौखिक कुराहरू हुन्। तिनीहरू आफूभन्दा पहिलेका काफिरहरूको भनाइको नक्कल गर्दैछन्। अल्लाहको प्रकोप तिनीहरूमाथि परोस्, तिनीहरू कहाँ भड्किरहेका छन्। इत्तखذू अहबारहुम व रुहबानहुम अर्बाबन मिन दूनिल्लाहि वल मसीह इब्न मर्यम वमा उमिरू इल्ला लियअबुदू इलाहा वाहिदा ला इलाहा इल्ला हू सुब्हानहू अम्मा युश्रिकून. युरीदून अन युत्फिऊ नूर अल्लाह बिअफ्वाहिहिम वयअबा अल्लाहु इल्ला अन युतिम्म नूरहु वलौ करिहल काफिरून.
तिनीहरूले आफ्ना धर्मज्ञाताहरू र सन्यासीहरूलाई अल्लाह बाहेकका रब बनाएका छन् र त्यस्तै मरियम पुत्र ईसालाई पनि, जबकि तिनीहरूलाई केवल एक ईश्वरको भक्तिको आदेश दिएको थियो। उनी बाहेक कोही उपास्य छैन। उनी तिनीहरूले तुल्याइरहेका शिर्कबाट पवित्र छन्। तिनीहरू आफ्नो मुखले अल्लाहको ज्योतिलाई निभाउन चाहन्छन्, तर अल्लाह आफ्नो प्रकाशलाई पूर्ण नगरी छाड्नेवाला छैनन्। यद्यपि काफिरहरूले कति पनि मन नपराउन्। أرسل رسوله بالهدى ودين الحق ليظهره على الدين كله ولو كره المشركون يا أيها الذين آمنوا إن كثيرا من الأحبار والرهبان ليأكلون أموال الناس بالباطل ويصدون عن سبيل الله والذين يكنزون الذهب والفضة ولا ينفقونها في سبيل الله فبشرهم بعذاب أليم। उनै हुन् जसले आफ्ना रसूललाई मार्गदर्शन तथा सत्य धर्मका साथ पठाए, ताकि यसलाई अन्य सम्पूर्ण दिनहरूमाथि विजयी बनाउन्, चाहे बहुदेववादीहरूलाई अप्रिय किन नहोस्। हे आस्थावानहरू हो, वास्तवमा धेरै जसो धर्मगुरु एवं सन्यासीहरू मानिसहरूका सम्पत्ति अनुचित तरिकाले खान्छन् र तिनीहरूलाई अल्लाहको मार्गबाट रोक्छन्। अनि जुन व्यक्तिहरू सुन तथा चाँदी जम्मा गर्छन् र त्यसलाई अल्लाहको मार्गमा खर्च गर्दैनन्, तिनीहरूलाई दुःखदायी यातनाको शुभ सूचना सुनाइदेऊ। यौम युह्मा अलैहा फी नारि जहन्नम फतुक्वा बिहा जिबाहुहुम व जुनूबुहुम व ज़ुहूरुहुम هذا ما كنزتم لأنفسكم فذوقوا ما كنتم تكنزون। जुन दिन त्यस सुन चाँदीलाई नरकको अग्निमा तताइनेछ अनि त्यसबाट तिनीहरूका निधार, काखी एवं पिठ्यूहरू डामिनेछन् र भनिनेछ, यी तिनै वस्तुहरू हुन् जुन तिमीहरूले स्वयंका लागि जम्मा गरेका थियौ। लौ अब स्वयंले जम्मा गरेका धनको स्वाद चाख। إن عدة الشهور عند الله 12 شهرا في كتاب الله يوم خلق السماوات والأرض منها 4 حرم ذلك الدين القيم فلا تظلموا فيهن أنفسكم وقاتلوا المشركين كافة كما يقاتلونكم كافة واعلموا أن الله مع المتقين। महिनाहरूको गणना अल्लाह कहाँ त्यसै दिनदेखि उनको किताबमा 12 रहेको छ जुन दिन उनले आकाशहरू तथा पृथ्वीको सिर्जना गरे र त्यसमध्ये 4वटा महिना आदरका छन्। यही सिधा दिन हो। अनि यी महिनाहरूमा युद्ध गरेर स्वयंमाथि अत्याचार नगर्नु र तिमीहरू सबै मिलेर मुश्रिकहरू विरुद्ध युद्ध गर, जसरी तिनीहरू सबै मिलेर तिमीहरू विरुद्ध युद्ध गर्छन्। र जानी राख, अल्लाह यी सबै राख्नेहरूका साथ छन्। إنما النسيء زيادة في الكفر يضل به الذين كفروا يحلونه عاما ويحرمونه عاما
ليواطئوا عدة ما حرم الله فيحلوا ما حرم الله زين لهم سوء أعمالهم والله لا يهدي القوم الكافرين। नसी अर्थात महिनाहरूलाई अघि पछि सार्ने कार्य केवल कुफ्रमा वृद्धि गर्नु हो। यसद्वारा काफिरहरूलाई पथभ्रष्ट गरिन्छ। एक वर्ष त तिनीहरू त्यसलाई वैध ठान्छन् र अर्को वर्ष त्यसैलाई अवैध, ताकि तिनीहरूले अल्लाहले अवैध गरेका महिनाहरूको संख्यासँग एक रूपता देखाउन् र अल्लाहले अवैध गरेकालाई वैध गरून्। तिनीहरूका कुकर्महरूलाई तिनका दृष्टिमा सुन्दर देखाइएको छ र अल्लाह काफिरहरूलाई सत्य मार्ग देखाउँदैनन्। या अय्युहल्लज़ीन आमनू मा लकुम इज़ा क़ील लकुम उन्फ़िरू फ़ी सबीलिल्लाहि इस्ताक़ल्तुम इलल अर्द अरदीतुम बिलहयातिद दुन्या मिनल आखिरह فما متاع الحياة الدنيا في الآخرة إلا قليل إلا تنفروا يعذبكم عذابا أليما ويستبدل قوما غيركم ولا تضروه شيئا والله على كل شيء قدير। हे आस्थावानहरू, तिमीहरूलाई के भएको छ कि जब तिमीहरूलाई अल्लाहको मार्गमा युद्धको लागि निस्क भनी निर्देशन दिइन्छ तिमीहरू धरतीतर्फ ढल्छौ? के तिमीहरू आखिरतलाई छोडेर सांसारिक जीवनमा नै प्रसन्न भएका छौ? सांसारिक जीवनको लाभ त आखिरतको तुलनामा धेरै तुच्छ रहेको छ। यदि तिमीहरू निस्केनौ भने अल्लाहले तिमीहरूलाई दुःखदायी यातना दिनेछन् र तिमीहरूको स्थानमा अन्य जातिलाई ल्याउनेछन् र तिमीहरूले उनलाई कुनै क्षति पुर्याउन सक्ने छैनौ र अल्लाह हरेक कार्यको सामर्थ्य राख्दछन्। इल्ला तन्सुरूहु फक़द नसरहु अल्लाहु إذ أخرجه الذين كفروا ثاني اثنين إذ هما في الغار إذ يقول لصاحبه لا تحزن إن الله معنا فأنزل الله سكينته عليه وأيده بجنود لم تروها وجعل كلمة الذين كفروا السفلى وكلمة الله هي العليا والله عزيز حكيم। यदि तिमीहरू उनलाई अर्थात मुहम्मदलाई सहयोग गर्दैनौ भने नगर, अल्लाहले उनलाई सहयोग प्रदान गरिसकेका छन्। जब उनलाई काफिरहरूले उनको घरबाट निष्कासित गरिदिएका थिए, उनी 2 जना मध्ये दोस्रा थिए र दुवै सौर नामक गुफामा थिए। त्यस बखत सन्देष्टाले आफ्ना साथीलाई भनेका थिए, चिन्तित नहो, निस्सन्देह अल्लाह हामीहरूका साथमा छन्। अनि अल्लाहले उनीहरूमाथि आफ्नो तर्फबाट हृदय शान्ति प्रदान गरे र उनीहरूलाई यस्ता सेनाहरूद्वारा सहयोग गरे जसलाई तिमीहरू देख्दैनथ्यौ। अनि उनले काफिरहरूको भनाइलाई न्यून तुल्याए र अल्लाहको भनाइ नै सर्वोपरि रहेको छ र अल्लाह प्रभुत्वशाली एवं तत्वज्ञ छन्। इन्फिरू खिफाफन वसिकालन वजाहिदू बिअम्वालिकुम वअन्फुसिकुम फी सबीलिल्लाह ذلكم خير لكم إن كنتم تعلمون لو كان عرضا قريبا وسفرا قاصدا لاتبعوك ولكن بعدت عليهم الشقة
وسيحلفون بالله لو استطعنا لخرجنا معكم يهلكون أنفسهم والله يعلم إنهم لكاذبون। हलुका र भारी दुवै अवस्थामा तिमीहरू निस्किहाल र अल्लाहको मार्गमा आफ्नो धन सम्पत्ति तथा दिलो ज्यानले युद्ध गर। यदि तिमीहरू भित्र ज्ञान छ भने यही तिमीहरूको निम्ति उत्तम हो। हे सन्देष्टा, यदि शीघ्र प्राप्त हुने धन र छोटो यात्रा भएको भए तिनीहरू अवश्य नै तिमीसँग जान तयार हुने थिए, तर तिनीहरूमाथि कठिन यात्राको विपत्ति आएको छ। अब तिनीहरू अल्लाहको कसम खाएर भन्ने छन्, यदि हामीहरूमा शक्ति भएको भए तपाईसँग अवश्य निस्कने थियौं। यस्तो बहाना गरेर तिनीहरू आफैलाई नष्ट गर्दैछन् र निश्चय नै तिनीहरू मिथ्यावादी हुन् भन्ने अल्लाहलाई थाहा छ। अफल्लाहु अन्क लिमा अज़िन्त लहुम हत्ता यतबय्यन लकल्लज़ीना सदक़ू व तअलमल काज़िबीन। لا يستأذنك الذين يؤمنون بالله واليوم الآخر أن يجاهدوا بأموالهم وأنفسهم والله عليم بالمتقين। हे सन्देष्टा, अल्लाहले तिमीलाई क्षमा प्रदान गरून्। साँचो बोल्ने वा मिथ्यावादीहरू राम्ररी नठम्याइकन तिमीले तिनीहरूलाई किन अनुमति दियौ? अल्लाह एवं आखिरतमाथि आस्था राख्ने व्यक्तिहरू आफ्नो जीव धनका साथ युद्धबाट पछाडि हट्नका लागि तिमीसित अनुमति माग्ने छैनन् र अल्लाह ईशा भई राख्नेहरूलाई राम्ररी जान्दछन्। إنما يستأذنك الذين لا يؤمنون بالله واليوم الآخر وارتابت قلوبهم فهم في ريبهم يترددون ولو أرادوا الخروج لأعدوا له عدة ولكن كره الله بعاثهم فثبطهم وقيل اقعدوا مع القاعدين। तिमीसँग अनुमति माग्ने व्यक्तिहरू तिनीहरू हुन् जो अल्लाह एवं अन्तिम दिनमाथि आस्था राख्दैनन्। तिनीहरूको मनमा शंका छ, तिनीहरू आफ्नो सन्देहमै दुविधामा छन् र यदि तिनीहरूमा प्रस्थान गर्ने मनसाई भएको भए त्यसका निम्ति तिनीहरूले अवश्य केही तयारी गर्ने थिए, तर अल्लाहले तिनीहरूको उभिने कार्यलाई मन पराएनन् अनि तिनीहरूलाई हिँडडुल गर्नै दिएनन् र भनियो तिमीहरू बसिरहनेहरूसँग बस्दै गर। लौ खरजू फीकुम मा जादूकुम इल्ला खबालन वला औदअू खिलालकुम यबगूनकुमुल फितनता व फीकुम सम्माऊन लहुम वल्लाहु अलीमुन बिज़्ज़ालिमीन। लक़द इब्तग़وا الفتنة من قبل وقلبوا لك الأمور حتى جاء الحق وظهر أمر الله وهم كارهون। यदि तिमीहरूसँग निस्केका भए तिमीहरूको बर्बादीमा नै अभिवृद्धि गर्ने थिए र तिमीहरू बीच उपद्रव मचाउनका लागि नै भागदौड गर्ने थिए र तिमीहरू बीच उनका केही गुप्तचरहरू पनि छन् र अत्याचारीहरूलाई अल्लाह राम्ररी जान्दछन्। तिनीहरू यसभन्दा अघि पनि उपद्रव मचाउने प्रयास गर्दै आएका छन् र तिमीलाई असफल पार्न हरेक प्रकारका उपायहरू गरेका छन्, यहाँसम्म कि सत्यको आगमन भयो र अल्लाहको आदेश सर्वोपरि भयो, जबकि तिनीहरू यस्तो चाहदैनथे। ومنهم من يقول ائذن لي ولا تفتني
ألا في الفتنة سقطوا وإن جهنم لمحيطة بالكافرين إن تصبك حسنة تسؤهم وإن تصبك مصيبة يقولوا قد أخذنا أمرنا من قبل ويتولوا وهم فرحون र तिनीहरूमध्ये यस्तो व्यक्ति पनि छ जसले भन्छ मलाई अनुमति दिनुहोस् र विपत्तिमा नधकेल्नुहोस्। हेर यी विपत्तिमा परिसकेका छन्। निसन्देह नरकले काफिरहरूलाई चारैतिरबाट घेरामा लिएको छ। हे मुहम्मद, तिमीलाई सुख प्राप्त भएमा तिनीहरूलाई नराम्रो लाग्छ, तर तिमीमाथि संकट आइपरेमा प्रसन्न हुँदै तिनीहरू मुख फेरेर भन्छन् हामीले पहिले नै आफ्नो मामला ठिक पारिसकेका थियौं। قل لن يصيبنا إلا ما كتب الله لنا هو مولانا وعلى الله فليتوكل المؤمنون قل هل تربصون بنا إلا إحدى الحسنيين ونحن نتربص بكم أن يصيبكم الله بعذاب من عنده أو بأيدينا فتربصوا إنا معكم متربصون भनिदेऊ हामी माथि अल्लाहले लेखेको बाहेक अरू कुनै संकट आउने छैन। उनी नै हाम्रा मित्र हुन् र आस्थावानहरूले उनै माथि भरोसा राख्नु पर्दछ। भनिदेऊ तिमीहरू हाम्रा लागि जुन कुराको प्रतीक्षा गर्दैछौ त्यो केवल दुई उत्तम वस्तु मध्ये एउटा हो, विजय वा शहादत। तर हामी तिमीहरूका लागि के अपेक्षा राख्छौ भने कि त अल्लाह स्वयं तिमीहरूलाई यातना दिउन् वा उनले हाम्रो हातबाट दण्ड दिउन्। अनि तिमीहरू प्रतीक्षा गर, निसन्देह हामी पनि तिमीहरूसँगै प्रतीक्षा गर्छौं। قل أنفقوا طوعا أو كرها لن يتقبل منكم إنكم كنتم قوما فاسقين وما منعهم أن تقبل منهم نفقاتهم إلا أنهم كفروا بالله وبرسوله ولا يأتون الصلاة إلا وهم كسالى ولا ينفقون إلا وهم كارهون भनिदेऊ तिमीहरू इच्छापूर्वक धन खर्च गर वा अनिच्छापूर्वक तिमीहरूको त्यो खर्च कदापि कबुल गरिने छैन, किनभने तिमीहरू अवज्ञाकारी मानिसहरू हौ। तिनीहरूको दान अस्वीकार हुने कारण यो मात्र हो कि तिनीहरू अल्लाह तथा उनका रसूलका साथ कुफ्र गर्थे र नमाजमा पनि ढिला सुस्ती गर्थे अनि अनिच्छापूर्वक खर्च गर्थे। فلا تعجبك أموالهم ولا أولادهم إنما يريد الله ليعذبهم بها في الحياة الدنيا وتزهق أنفسهم وهم كافرون ويحلفون بالله إنهم لمنكم وما هم منكم ولكنهم قوم يفرقون अनि तिनीहरूका धन सम्पत्ति तथा सन्तानहरूले तिमीलाई अचम्म नपारुन्। अल्लाह उनीहरूलाई यी चीजहरूद्वारा
सांसारिक जीवनमा दण्ड दिन चाहन्छन् र तिनीहरूको प्राण अनास्थाको अवस्थामा नै निक्लियोस् भन्ने चाहन्छन् र तिनीहरू अल्लाहको कसम खाएर भन्छन् हामी तिमीहरू मध्येकै हौ, तर वास्तवमा तिनीहरू तिमीहरू मध्येका होइनन्। तिनीहरू त डरपोक किसिमका मानिसहरू हुन्। लौ यजिदून मल्जअन औ मगारातिन औ मुद्दखलन लवल्लौ इलैहि वहुम यजमहून ومنهم من يلمزك في الصدقات فإن أعطوا منها رضوا وإن لم يعطوا منها إذا هم يسخطون। यदि तिनीहरूले आश्रय स्थल, गुफा वा छिर्ने एउटा प्वाल मात्र पाए भने पनि तिनीहरू निश्चय नै भागेर त्यसमा लुक्नेछन् र तिनीहरूमध्ये यस्ता व्यक्तिहरू पनि छन् जो दानहरूको सिलसिलामा ती आक्षेप लगाउँछन्। यसबाट तिनीहरूलाई दिइयो भने प्रसन्न हुन्छन् र यदि दिइएन भने तुरुन्त रिसाउँछन्। वलौ अन्नहुम रदू मा आताहुमुल्लाहु व रसूलुहु وقالوا حسبنا الله سيؤتينا الله من فضله ورسوله إنا إلى الله راغبون إنما الصدقات للفقراء والمساكين والعاملين عليها والمؤلفة قلوبهم وفي الرقاب والغارمين وفي سبيل الله وابن السبيل فريضة من الله والله عليم حكيم। र कति राम्रो हुने थियो यदि अल्लाह तथा उनका रसूलले प्रदान गरेको धनबाट तिनीहरू सन्तुष्ट भएका भए र यो भनेका भए कि अल्लाह हाम्रा लागि पर्याप्त छन्। अल्लाह आफ्नो अनुग्रहले अझ थप्नेछन् र उनका रसूलले कृपा गर्नेछन्। हामी त अल्लाह तर्फ नै आशाको दृष्टि लगाइरहेका छौं। सदका अर्थात दान कोष त केवल दरिद्रहरू, अभावग्रस्तहरू र सदकाको व्यवस्थापनमा नियुक्त व्यक्तिहरूका लागि हो र ती व्यक्तिहरूका लागि जसका हृदयहरूलाई जोड्नु अभिष्ट होस्। साथै यो दान कोष दासहरूको मुक्ति, ऋणीहरूका ऋण भुक्तानीका लागि, अल्लाहको मार्गमा खर्च गर्नमा र बटुवाहरूका निम्ति हो। यो अल्लाहको तर्फबाट अनिवार्य आदेश हो र अल्लाह सर्वज्ञ एवं तत्वज्ञ छन्। ومنهم الذين يؤذون النبي ويقولون هو أذن قل أذن خير لكم يؤمن بالله ويؤمن للمؤمنين ورحمة للذين آمنوا منكم والذين يؤذون رسول الله لهم عذاب أليم يحلفون بالله لكم ليرضوكم والله ورسوله أحق أن يرضوه إن كانوا مؤمنين। अनि तिनीहरूमध्ये यस्ता व्यक्तिहरू पनि छन् जो नबीलाई दुखित तुल्याउँछन् र भन्छन् उनी त हल्लुका कानका अर्थात हरेकका कुरा सुन्नेवाला रहेछन्। भनिदेऊ उनी तिमीहरूको भलाइका निम्ति नै सुन्दछन्। उनी अल्लाहमाथि आस्था राख्दछन् र आस्थावानहरूको कुरामा भरोसा गर्दछन्। तिमीहरूमध्ये आस्थावानहरूका लागि सर्वथा दया रहेको छ र अल्लाहका रसूललाई दुखित पार्नेहरूका लागि दुःखदायी यातना रहेको छ। हे आस्थावानहरू हो, यिनीहरूले तिमीहरूलाई प्रसन्न पार्न अल्लाहको कसम खान्छन्। तर यदि तिनीहरू वास्तविक आस्थावान हुन् भने अल्लाह तथा उनका रसूल यस कुराको लागि अधिक हकदार छन् कि उनीहरूले
उनलाई प्रसन्न पारुन्। ألم يعلموا أنه من يحادد الله ورسوله فأن له نار جهنم خالدا فيها ذلك الخزي العظيم يحذر المنافقون أن تنزل عليهم سورة تنبئهم بما في قلوبهم قل استهزئوا إن الله مخرج ما تحذرون। के तिनीहरूलाई थाहा छैन कि जसले अल्लाह तथा उनका रसूलको विरोध गर्छ उसको लागि नरकको अग्नि तयार छ जहाँ ऊ सदा रहनु पर्नेछ। त्यो ठूलो अपमान हो। मुनाफिकहरू आफू विरुद्ध मुसलमानहरूमाथि कुनै यस्तो सुरह अर्थात् अध्याय अवतरित होला भनी डराउँछन् जसले तिनीहरूका हृदयका कुरा मुसलमानहरूप्रति स्पष्ट गरिदिनेछ। भनिदेऊ तिमीहरू अझै ठट्टा गर, अवश्य नै अल्लाह त्यस भेदलाई व्यक्त गर्नेछन् जसबाट तिमीहरू डराउँछौ। वलइन सअल्तहुम लयकुलुन्न इन्नमा कुन्ना नखूदु वनल्अब قل أبالله وآياته ورسوله كنتم تستهزئون لا تعتذروا قد كفرتم بعد إيمانكم إن نعف عن طائفة منكم نعذب طائفة بأنهم كانوا مجرمين। र यदि तिमीले तिनीहरूलाई के कुरा गर्दै थियौ भनी सोध्यौ भने तिनीहरूले स्पष्ट रूपमा भन्नेछन् हामी त्यसै गफ र ख्याल ठट्टा गर्दै थियौं। भनिदेऊ के तिमीहरू अल्लाह उनका आयतहरू र उनका रसूलको ठट्टा गर्दै थियौ? अब बहाना नगर, तिमीहरूले ईमान पछि कुफ्र गरिसकेका छौ। यदि हामीले तिमीहरू मध्ये एउटा समूहलाई क्षमा गरिदिए पनि अर्को समूहलाई तिनीहरूको अपराधको कारणले अवश्य दण्ड दिनेछौं। المنافقون والمنافقات بعضهم من بعض يأمرون بالمنكر وينهون عن المعروف ويقبضون أيديهم نسوا الله فنسيهم إن المنافقين هم الفاسقون وعد الله المنافقين والمنافقات والكفار نار جهنم خالدين فيها هي حسبهم ولعنهم الله ولهم عذاب مقيم। सबै मुनाफिक पुरुष तथा मुनाफिक महिलाहरू एक अर्का मध्ये छन्। तिनीहरूले कुकर्मको आदेश दिन्छन्, पुण्य कर्मबाट रोक्छन् र खर्च गर्नबाट आफ्ना हात बाँधिराख्छन्। तिनीहरूले अल्लाहलाई बिर्से तसर्थ अल्लाहले पनि तिनीहरूलाई बिर्से। निस्सन्देह मुनाफिकहरू अवज्ञाकारी हुन्। अल्लाहले मुनाफिक र काफिर पुरुष तथा महिलाहरूसँग नरकको अग्निको वाचा गरेका छन् जसमा तिनीहरू सदा रहनेछन्। त्यो तिनीहरूका लागि पर्याप्त हुनेछ। तिनीहरूमाथि अल्लाहको श्राप रहेको छ र तिनीहरूका लागि स्थायी यातना रहेको छ। कल्लज़ीन मिन क़ब्लिकुम कानू अशद्द मिनकुम क़ुव्वतन व अक्सर अम्वालन व औलादन فاستمتعوا بخلاقهم فاستمتعتم بخلاقكم كما استمتع الذين من قبلكم بخلاقهم وخضتم كالذي خاضوا أولئك
أولئك حبطت أعمالهم في الدنيا والآخرة وأولئك هم الخاسرون तिमी मुनाफिकहरू ती व्यक्तिहरू जस्तै छौ जो तिमीहरू भन्दा शक्ति धन तथा सन्तानमा अधिक थिए र तिनीहरूले आफ्नो भाग्यको लाभ उठाइसके। अत जसरी तिमीहरू भन्दा पहिलेका मानिसहरूले आफ्नो भाग्यको लाभ उठाएका छन् त्यसरी नै तिमीहरूले पनि आफ्नो भाग्यको लाभ उठाएका छौ। र जसरी तिनीहरू असत्य वाद विवादमा व्यस्त रहे त्यसरी नै तिमीहरू पनि असत्यमा व्यस्त रह्यौ। यी ती व्यक्तिहरू हुन् जसले गरेका कर्महरू लोक एवं परलोक दुवैमा अकारथ भए र तिनीहरू नै घाटा बेहोर्नेहरू हुन्। अलम यातिहिम नबअ الذين من قبلهم قوم نوح وعاد وثمود وقوم إبراهيم وأصحاب مدين والمؤتفكات أتتهم رسلهم بالبينات فما كان الله ليظلمهم ولكن كانوا أنفسهم يظلمون के यिनीहरूलाई आफूभन्दा पहिलेका नूह आद समूद तथा इब्राहिमका जाति र मदियनवासी तथा पल्टाइएका गाउँहरूको खबर प्राप्त भएको छैन? तिनीहरू समक्ष तिनका रसूलहरू स्पष्ट चिन्हहरूका साथ आए तर तिनीहरूले मानेनन् र अल्लाह तिनीहरूमाथि अत्याचार गर्नेवाला थिएनन्, बरु तिनीहरू स्वयंले आफैमाथि अत्याचार गरे। वल्मुमिनून वल्मुमिनातु बअदुहुम औलियाउ बअद यअमुरून बिलमअरूफ वयनहौन अनिल मुनकर वयुकीमून अस्सलात वयुअतून अज़्ज़कात वयुतीऊन अल्लाह वरसूलह उलाइक सयरहमुहुमुल्लाह इन्नल्लाह अज़ीज़ुन हकीम। आस्थावान पुरुष तथा महिलाहरू एक अर्काका संरक्षक मित्र हुन्। उनीहरू पुण्य कर्मको आदेश दिन्छन् र कुकर्मबाट रोक्छन्, नमाज कायम गर्छन्, जकात चुक्ता गर्छन् र अल्लाह तथा उनका रसूलको आज्ञा पालन गर्छन्। यिनीहरू नै हुन् जसमाथि अल्लाहले दया गर्नेछन्। निस्सन्देह अल्लाह सर्वशक्तिमान एवं तत्वज्ञ छन्। वअदल्लाहुल मुमिनीन वल मुमिनाति जन्नातिन तजरी मिन तहतिहल अन्हारु खालिदीन फीहा वमसाकिन तय्यिबतन फी जन्नाति अदन वरिद्वान मिनल्लाहि अकबर ज़ालिक हुवल फौज़ुल अज़ीम। या अय्युहन नबिय्यु जाहिदिल कुफ्फार वल मुनाफिकीन वग़्लुज़ अलैहिम वमअवाहुम जहन्नम वबिअसल मसीर। अल्लाहले आस्थावान पुरुष तथा महिलाहरूसित यस्ता बगैँचाहरूको वाचा गरेका छन् जसको तलतिरबाट नदीहरू कलकल बगिरहेका हुनेछन्। उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। सदाबहार बगैँचाहरूमा रहेका आनन्ददायी भवनहरूको पनि उनीहरूसँग वाचा गरिएको छ र अल्लाहको प्रसन्नता त सबैभन्दा महान वरदान हो। यही नै अत्यन्त ठूलो सफलता हो। हे नबी, काफिर तथा मुनाफिकहरू विरुद्ध जिहाद गर र तिनीहरूप्रति कडाई गर। तिनीहरूको वासस्थान नरक हो र कति निकृष्ट वासस्थान हो त्यो। यहलिफून बिल्लाहि मा क़ालू वलक़द क़ालू कलिमतल कुफ्रि वकफ़रू बअद इस्लामिहिम वहम्मू बिमा लम यनालू
وما نقموا إلا أن أغناهم الله ورسوله من فضله فإن يتوبوا يك خيرا لهم وإن يتولوا يعذبهم الله عذابا أليما في الدنيا والآخرة وما لهم في الأرض من ولي ولا نصير। यिनीहरू अल्लाहको कसम खाएर भन्छन् त्यो कुरा तिनीहरूले भनेका छैनन्, जबकि तिनीहरूले कुफ्रको बोली बोलेका छन् र तिनीहरू इस्लाम ग्रहण गरेपछि काफिर भएका छन् र तिनीहरूले यस्तो कार्यको चेष्टा गरे जसमा तिनीहरू सफल हुन सकेनन्। यिनीहरूले केवल यस कुराको बदला लिएका छन् कि यिनीहरूलाई अल्लाहले आफ्नो अनुग्रह एवं उनका रसूलले आफ्नो कृपाबाट सम्पन्न बनाइदिएका छन्। यदि तिनीहरू प्रायश्चित गर्छन् भने तिनीहरूलाई नै उत्तम हुनेछ र यदि तिनीहरू विमुख हुन्छन् भने अल्लाहले तिनीहरूलाई लोक र परलोक दुवैमा दुःखदायी दण्ड दिनेछन् र धरतीमा तिनीहरूका न कोही संरक्षक मित्र हुनेछ न कोही सहयोगी नै। ومنهم من عاهد الله لئن آتانا من فضله لنصدقن ولنكونن من الصالحين فلما آتاهم من فضله بخلوا به وتولوا وهم معرضون। र तिनीहरू मध्ये केही मानिसहरू यस्ता पनि छन् जसले अल्लाहसित प्रतिज्ञा गरेका थिए कि यदि अल्लाहले आफ्नो अनुकम्पाबाट धन प्रदान गरे भने हामी अवश्य नै दान गर्नेछौं र अवश्य नै सत्कर्मीहरू मध्ये बन्नेछौं। तर जब अल्लाहले आफ्नो कृपाबाट सम्पन्न तुल्याए तब तिनीहरू कंजूस हुन पुगे र कुनै वास्तै नगरी प्रतिज्ञाबाट विमुख भए। فأعقبهم نفاقا في قلوبهم إلى يوم يلقونه بما أخلفوا الله ما وعدوه وبما كانوا يكذبون ألم يعلموا أن الله يعلم سرهم ونجواهم وأن الله علام الغيوب। अतः आफूसँग गरेका वाचा भंग गरेको र झूठ बोलेको परिणाम स्वरूप अल्लाहले तिनीहरूको हृदयमा त्यस दिनसम्मका लागि निफाक अर्थात कपट उत्पन्न गरिदिए जुन दिन तिनीहरूको भेट अल्लाहसँग हुनेछ। अल्लाह तिनीहरूका रहस्य एवं गुप्त परामर्शलाई जान्दछन् भन्ने कुरा के तिनीहरूलाई थाहा छैन र? अल्लाह परोक्षको कुराहरूको पनि राम्ररी ज्ञान राख्दछन्। الذين يلمزون المطوعين من المؤمنين في الصدقات والذين لا يجدون إلا جهدهم فيسخرون منهم سخر الله منهم ولهم عذاب أليم استغفر لهم أو لا تستغفر لهم إن تستغفر لهم 70 مرة فلن يغفر الله لهم ذلك بأنهم كفروا بالله ورسوله والله لا يهدي القوم الفاسقين। जो स्वेच्छापूर्वक दान गर्ने आस्थावानहरूको आर्थिक बलिदानमाथि टिक्का टिप्पणी गर्छन् र ती व्यक्तिहरूको उपहास गर्छन् जोसँग यस बाहेक केही हुँदैन जुन तिनीहरू मेहनत मजदुरी गरेर दिन्छन्,
अल्लाह ती उपहास गर्नेहरूको उपहास गर्छन् र तिनीहरूका लागि दुःखदायी यातना छ। हे मुहम्मद, तिमी यस्ता व्यक्तिहरूका लागि क्षमाको प्रार्थना गर वा नगर एउटै कुरा हो। तिमीले तिनीहरूका लागि 70 पटकसम्म क्षमाको प्रार्थना गरियौ भने पनि अल्लाह तिनीहरूलाई क्षमा गर्ने छैनन्, किनभने तिनीहरूले अल्लाह तथा उनका रसूलको इन्कार गरे र अल्लाह अवज्ञाकारीहरूलाई सीधा मार्ग देखाउँदैनन्। फरिहल मुखल्लफून बिमक़अदिहिम खिलाफ रसूलिल्लाहि وكرهوا أن يجاهدوا بأموالهم وأنفسهم في سبيل الله وقالوا لا تنفروا في الحر قل نار جهنم أشد حرا لو كانوا يفقهون فليضحكوا قليلا وليبكوا كثيرا جزاء بما كانوا يكسبون। तबुक युद्धमा पछाडि रहनेहरू अल्लाहका रसूललाई छोडेर बस्न पाएकोमा प्रसन्न थिए र उनीहरू आफ्नो धन तथा ज्यानले जिहाद गर्न रुचाएनन्। अनि अरूलाई भने, गर्मीमा युद्धका लागि बाहिर ननिस्क। भनिदेऊ, नरकको अग्नि त यो भन्दा पनि अधिक तातु छ। तिनीहरूले बुझ्न सकेका भए कति राम्रो हुने थियो। यिनीहरू अलिकति हाँसुन् र धेरै रोउन् ती कर्महरूका कारण जुन तिनीहरूले गर्दै आएका छन्। فإن رجعك الله إلى طائفة منهم فاستأذنوك للخروج فقل لن تخرجوا معي أبدا ولن تقاتلوا معي عدوا إنكم رضيتم بالقعود أول مرة فاقعدوا مع الخالفين ولا تصل على أحد منهم مات أبدا ولا تقم على قبره إنهم كفروا بالله ورسوله وماتوا وهم فاسقون। हे मुहम्मद, यदि अल्लाहले तिमीलाई यिनीहरूका कुनै समूह बीच फिर्ता ल्याउँछन् र यिनीहरू तिमीसँग युद्धको मैदानमा निस्कने अनुमति माग्छन् भने भनिदेऊ, तिमीहरू मसँग कहिल्यै पनि निस्कन सक्दैनौ र मसँग मिलेर कुनै शत्रु विरुद्ध कदापि युद्ध गर्न सक्दैनौ। तिमीहरूले पहिलो पटक नै बस्न रुचायौ, अत पछाडि बस्नेहरूसँगै बसिराख र तिनीहरू मध्ये कसैको मृत्यु भएमा कहिल्यै उसको जनाजा अर्थात अन्तिम संस्कारको नमाज नपढ र कहिल्यै उसको चिहाननिर खडा नहो, किनभने तिनीहरूले अल्लाह तथा उनका रसूललाई इन्कार गरे र अवज्ञाकारी भएरै मरे। ولا تعجبك أموالهم وأولادهم إنما يريد الله أن يعذبهم بها في الدنيا وتزهق أنفسهم وهم كافرون وإذا أنزلت سورة أن آمنوا بالله وجاهدوا مع رسوله استأذنك أولو الطول منهم وقالوا ذرنا نكن مع القاعدين। तिनीहरूको धन तथा सन्तान अर्थात शक्तिबाट तिमीलाई भ्रम नहोस्। अल्लाहले तिनीहरूलाई यी वस्तुहरूद्वारा सांसारिक जीवनमा दण्ड दिन चाहन्छन् र तिनीहरूको प्राण काफिर भएकै अवस्थामा जाओस् भन्ने चाहन्छन्। अनि जब अल्लाहमाथि आस्था राख्ने तथा उनका रसूलसित मिलेर जिहाद गर्ने कुरामा आधारित
सुरह अवतरित हुन्छ, तब तिनीहरू मध्येका धनी व्यक्तिहरू तिमीसित अनुमति माग्दछन् र भन्दछन्, हामीलाई बस्नेहरूसँग बस्न देऊ। رضوا بأن يكونوا مع الخوالف وطبع على قلوبهم فهم لا يفقهون لكن الرسول والذين آمنوا معه جاهدوا بأموالهم وأنفسهم وأولئك لهم الخيرات وأولئك هم المفلحون तिनीहरू पछाडि बस्नेहरूसँगै बस्न मन पराउँछन्, तिनीहरूका मन मस्तिष्कमा सील लगाएको छ, त्यसैले तिनीहरू बुझ्दैनन्। तर रसूल तथा उनका आस्थावान साथीहरूले आफ्नो जनधनले जिहाद गर्छन्, उनीहरूका लागि नै उत्तम चीजहरू छन् र उनीहरू नै सफल हुनेछन्। أعد الله لهم جنات تجري من تحتها الأنهار خالدين فيها ذلك الفوز العظيم وجاء المعذرون من الأعراب ليؤذن لهم وقعد الذين كذبوا الله ورسوله سيصيب الذين كفروا منهم عذاب أليم अल्लाहले उनीहरूका लागि यस्ता बगैँचाहरू तयार पारेका छन् जसमा तलतिरबाट नदीहरू बगिरहेका छन्, उनीहरू त्यसमा सदा रहनेछन् र यो महान सफलता हो। अरबका गाउँलेहरू मध्येका व्यक्तिहरू बहाना बनाएर आए ताकि तिनीहरूलाई घरमै बस्ने अनुमति दिइयोस् र अल्लाह तथा उनका रसूलसित झुटो बोल्ने व्यक्तिहरू घरमै बसिरहे अनि यिनीहरू मध्ये काफिर मानिसहरूलाई दुःखदायी यातना अवश्य पुग्नेछ। ليس على الضعفاء ولا على المرضى ولا على الذين لا يجدون ما ينفقون حرج إذا نصحوا لله ورسوله ما على المحسنين من سبيل والله غفور رحيم ولا على الذين إذا ما أتوك لتحملهم قلت لا أجد ما أحملكم عليه تولوا وأعينهم تفيض من الدمع حزنا ألا يجدوا ما ينفقون दुर्बल, रोगी तथा खर्च गर्न नसक्ने व्यक्तिहरू जिहादमा नगए पनि उनीहरूमाथि कुनै दोष छैन, यस शर्तमा कि उनीहरू अल्लाह तथा उनका रसूल प्रति पूर्ण सद्भाव राखुन्। यस्ता सुकर्मीहरू विरुद्ध अभियोगको कुनै बाटो नै छैन र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। न ती व्यक्तिहरूमाथि कुनै दोष छ जो तिमी कहाँ यो भन्दै आउँछन् कि मलाई जिहादका लागि कुनै सवारी देऊ र तिमी यो भन्छौ मसँग तिम्रो लागि कुनै सवारी छैन। उनीहरू आफूसित खर्च गर्न केही नरहेको पीरले आँखाबाट धरधरी आँसु बगाउँदै फर्कन्छन्। إنما السبيل على الذين يستأذنونك وهم أغنياء رضوا بأن يكونوا مع الخوالف وطبع الله على قلوبهم فهم لا يعلمون يعتذرون إليكم إذا رجعتم إليهم قل لا تعتذروا لن نؤمن لكم قد نبأنا الله من أخباركم وسيرى الله عملكم ورسوله ثم
ثم تردون إلى عالم الغيب والشهادة فينبئكم بما كنتم تعملون. दोष त ती व्यक्तिहरूमाथि छ जो धनी हुँदा हुँदै पनि तिमीसित अनुमति माग्न आउँछन्। तिनीहरू घरमा बस्ने महिलाहरूसँग बस्न नै रमाउँछन् र अल्लाहले तिनीहरूका मन मस्तिष्कमा सील लगाइदिएका छन्, अत तिनीहरू केही जान्दैनन्। जब तिमी तिनीहरूतर्फ फर्केर जानेछौ तब तिनीहरू तिमीसँग विभिन्न किसिमका बहाना बनाउनेछन्। भनिदेऊ, बहाना नबनाऊ, हामी तिमीहरूको कुनै कुरामा विश्वास गर्ने छैनौ। अल्लाहले हामीलाई तिमीहरूका सम्पूर्ण स्थितिहरूबारे सूचित गरिसकेका छन् र पछि पनि अल्लाह तथा उनका रसूलले तिमीहरूका क्रियाकलापहरू हेर्नेछन्। अनि तिमीहरू अदृश्य तथा दृश्य वास्तविकताहरूका ज्ञाता अल्लाहतर्फ फर्काइनेछौ र उनले तिमीहरूलाई तिमीहरूले गरेका कार्यहरूबारे अवगत गराउनेछन्। سيحلفون بالله لكم إذا انقلبتم إليهم لتعرضوا عنهم فأعرضوا عنهم إنهم رجس ومأواهم جهنم جزاء بما كانوا يكسبون. يحلفون لكم لترضوا عنهم فإن ترضوا عنهم فإن الله لا يرضى عن القوم الفاسقين. जब तिमी तिनीहरूतर्फ फर्कनेछौ तब तिनीहरूले तिमी समक्ष अल्लाहको कसम खानेछन् ताकि तिमी तिनीहरूलाई तिनीहरूकै अवस्थामा छोडिदेऊ। अत तिनीहरूलाई तिनीहरूकै अवस्थामा छोडिदेऊ। तिनीहरू फोहरी हुन् र तिनीहरूले गर्ने गरेका कार्यको प्रतिफल स्वरूप तिनीहरूको वासस्थान नरक नै रहेको छ। तिनीहरूले तिमी समक्ष कसम खानेछन् ताकि तिमी तिनीहरूसित प्रसन्न हौ र तिमी तिनीहरूसँग प्रसन्न भए तापनि अल्लाह चाहिँ यस्ता अवज्ञाकारी मानिसहरूसित प्रसन्न हुने छैनन्। الأعراب أشد كفرا ونفاقا وأجدر ألا يعلموا حدود ما أنزل الله على رسوله والله عليم حكيم. ومن الأعراب من يتخذ ما ينفق مغرما ويتربص بكم الدوائر عليهم دائرة السوء والله سميع عليم. अरबका गाउँलेहरू कुफ्र तथा निफाक अर्थात कपटमा अत्यन्तै दृढ रहेका छन् र तिनीहरूका लागि यही नै उचित छ कि अल्लाहले आफ्ना रसूलमाथि अवतरण गरेका आदेशहरूप्रति तिनीहरू अनभिज्ञ रहन् र अल्लाह सर्वज्ञ तथा तत्वदर्शी छन्। अनि ती गाउँलेहरूमध्ये केही यस्ता व्यक्तिहरू छन् जसले आफूले खर्च गर्ने कुरालाई स्वयंमाथि जरिवाना ठान्दछन् र तिमीमाथि नराम्रो समय आइलागोस् भन्ने प्रतीक्षामा रहन्छन्, जबकि तिनीहरूमाथि नै नराम्रो समय आइलागेको छ र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। ومن الأعراب من يؤمن بالله واليوم الآخر ويتخذ ما ينفق قربات عند الله وصلوات الرسول ألا إنها قربة لهم سيدخلهم الله في رحمته إن الله غفور رحيم. र केही गाउँलेहरू यस्ता पनि छन् जो अल्लाह तथा आखिरतमाथि आस्था राख्छन् र आफ्नो खर्चलाई अल्लाहको निकटता प्राप्ति तथा रसूलको आशीर्वाद प्राप्तिको साधन बनाउँछन्। हेर, त्यो निश्चय नै
उनीहरूका लागि निकटता प्राप्तिको साधन हो। अल्लाहले उनीहरूलाई अवश्य नै आफ्नो अनुकम्पा अन्तर्गत लिनेछन्। निस्सन्देह अल्लाह अति क्षमाशील तथा परम दयालु छन्। والسابقون الأولون من المهاجرين والأنصار والذين اتبعوهم بإحسان رضي الله عنهم ورضوا عنه وأعد لهم جنات تجري تحتها الأنهار خالدين فيها أبدا ذلك الفوز العظيم। मुहाजिर अर्थात आप्रवासी तथा अन्सार अर्थात सहयोगीहरूमध्ये पहिले अग्रसरता देखाउनेहरू र जसले त्यसपछि निष्ठाका साथ उनीहरूको अनुसरण गरे, अल्लाह ती सबैसँग राजी भए र तिनीहरू पनि अल्लाहसित प्रसन्न भए। र अल्लाहले उनीहरूका लागि यस्ता बगैँचाहरू तयार पारेका छन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन् र उनीहरू त्यसमा सदा सर्वदा रहनेछन्। यही ठूलो सफलता हो। وَمِمَّنْ حَوْلَكُمْ مِنَ الْأَعْرَابِ مُنَافِقُونَ وَمِنْ أَهْلِ الْمَدِينَةِ مَرَدُوا عَلَى النِّفَاقِ لَا تَعْلَمُهُمْ نَحْنُ نَعْلَمُهُمْ سَنُعَذِّبُهُمْ مرتين ثم يردون إلى عذاب عظيم وآخرون اعترفوا بذنوبهم خلطوا عملا صالحا وآخر سيئا عسى الله أن يتوب عليهم إن الله غفور رحيم। र तिम्रो वरिपरि बस्ने गाउँले तथा मदिनावासीहरूमध्ये केही यस्ता मुनाफिक अर्थात कपटीहरू छन् जो निफाक अर्थात कपटमा दृढ छन्। तिमी तिनीहरूलाई चिन्दैनौ, हामी चाहिँ तिनीहरूलाई जान्दछौ। हामी तिनीहरूलाई दोहोरो यातना दिनेछौ अनि तिनीहरू अति ठूलो यातनातर्फ फर्काइनेछन्। र तिनीहरूमध्ये केही यस्ता पनि छन् जसले आफ्ना पापहरूलाई स्वीकारेका छन्। तिनीहरूले मिश्रित कर्म गरेका थिए, केही पुण्य कर्म र केही दुष्कर्महरू। आशा छ कि अल्लाह उनीहरूलाई क्षमा प्रदान गर्नेछन्। निस्सन्देह अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। خذ من أموالهم صدقة تطهرهم وتزكيهم بها وصل عليهم إن صلاتك سكن لهم والله سميع عليم ألم يعلموا أن الله هو يقبل التوبة عن عباده ويأخذ الصدقات وأن الله هو التواب الرحيم। हे नबी, उनीहरूको धनबाट सदका अर्थात दान स्वीकार गर। यसद्वारा उनीहरूलाई तिमी पवित्रता र शुद्धता प्रदान गर्नेछौ र उनीहरूको हितमा प्रार्थना गर। निस्सन्देह तिम्रो प्रार्थना उनीहरूका लागि शान्तिप्रद छ र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। के तिनीहरूलाई थाहा छैन कि अल्लाह नै आफ्ना भक्तहरूको तौबा अर्थात प्रायश्चित स्वीकार गर्छन् र सदका कबूल गर्छन् र निश्चय नै अल्लाह अति क्षमाशील एवं परम दयालु छन्। وَقُلِ اعْمَلُوا فَسَيَرَى اللَّهُ عَمَلَكُمْ وَرَسُولُهُ وَالْمُؤْمِنُونَ وَسَتُرَدُّونَ إِلَى عَالِمِ الْغَيْبِ وَالشَّهَادَةِ فَيُنَبِّئُكُم بِمَا كُنتُمْ تَعْمَلُونَ وآخرون مرجون لأمر الله إما
إما يعذبهم وإما يتوب عليهم والله عليم حكيم. र हे नबी भनिदेऊ, तिमीहरू कर्म गर्दै जाऊ, अल्लाह, उनका रसूल र आस्थावानहरू तिमीहरूका कर्महरू हेर्नेछन् र तिमीहरू दृश्य तथा अदृश्य कुराहरूको ज्ञातातर्फ फर्काइनेछौ अनि उनले तिमीहरूले गरिरहेका कार्यहरूबारे अवगत गराउनेछन्. र अन्य केही यस्ता व्यक्तिहरू छन् जसको मामिला अल्लाहको आदेश नआउन्जेल स्थगित गरिएको छ, चाहे उनले तिनीहरूलाई यातना दिउन् वा माफ गरून्, र अल्लाह सर्वज्ञ एवं तत्वदर्शी छन्. والذين اتخذوا مسجدا ضرارا وكفرا وتفريقا بين المؤمنين وإرصادا لمن حارب الله ورسوله من قبل وليحلفن إن أردنا إلا الحسنى والله يشهد إنهم لكاذبون. अनि केही यस्ता व्यक्तिहरू पनि छन् जसले हानि पुर्याउने, इन्कार गर्ने, आस्थावानहरू बीच मतभेद उत्पन्न गर्ने र यस अघि अल्लाह तथा उनका रसूल विरुद्ध युद्ध गरिसकेका मानिसहरूका लागि धराप स्थल उपलब्ध गराउने उद्देश्यले एउटा मस्जिद निर्माण गरे र तिनीहरूले कसम खानेछन् कि हाम्रो उद्देश्य केवल भलाइ गर्नु थियो, तर तिनीहरू पक्का मिथ्यावादी हुन् भनेर अल्लाह साक्षी दिन्छन्. لا تقم فيه أبدا لمسجد أسس على التقوى من أول يوم أحق أن تقوم فيه رجال يحبون أن يتطهروا والله يحب المطهرين. أفمن أسس بنيانه على تقوى من الله ورضوان خير أم من أسس بنيانه على شفا جرف هار فانهار به في نار جهنم والله لا يهدي القوم الظالمين. हे नबी, तिमी त्यस मस्जिद भित्र कहिल्यै खडा नहो, बरु जुन मस्जिदको निर्माण पहिलो दिनदेखि नै ईशपरायणताको आधारमा भएको थियो, त्यो यस कुराको लागि बढी उपयुक्त छ कि तिमी त्यसभित्र उभिने गर. त्यसभित्र यस्ता मानिसहरू छन् जो अति पवित्र रहन मन पराउँछन् र अल्लाह पनि पवित्र रहनेहरूलाई मन पराउँछन्. के जसले आफ्नो भवनको जग अल्लाहको भय एवं उनको प्रसन्नतामाथि राख्छ त्यो व्यक्ति राम्रो हो कि त्यो व्यक्ति जसले आफ्नो भवनको जग यस्तो खोक्रो किनारामा राख्छ जसले उसलाई लिएर नरकको अग्निमा खस्छ? र अल्लाह अत्याचारी मानिसहरूलाई कहिल्यै सिधा मार्ग देखाउँदैनन्. لا يزال بنيانهم الذي بنوا ريبة في قلوبهم إلا أن تقطع قلوبهم والله عليم حكيم. यो भवन जुन तिनीहरूले निर्माण गरेका छन् सधैँ तिनीहरूका हृदयमा सन्देहको जरो बनिरहन्छ, सिवाय यसको कि तिनीहरूका हृदयहरू नै छिया छिया हुन पुगुन् र अल्लाह सर्वज्ञ एवं तत्वदर्शी छन्. إن الله اشترى من المؤمنين أنفسهم وأموالهم بأن لهم الجنة يقاتلون في سبيل الله فيقتلون ويقتلون وعدا عليه حقا في التوراة والإنجيل والقرآن ومن أوفى بعهده من الله
فاستبشروا ببيعكم الذي بايعتم به وذلك هو الفوز العظيم। वास्तवमा अल्लाहले आस्थावानहरूबाट उनीहरूको ज्यान तथा धन सम्पत्ति स्वर्गको सट्टामा खरिद गरिसकेका छन्। उनीहरू अल्लाहको मार्गमा युद्ध गर्छन् अनि मार्छन् र मारिन्छन्। यो तौरात, इन्जिल एवं कुरआनमा भएको सत्य वचन हो र आफ्नो वचनलाई पूरा गर्ने कार्यमा अल्लाह भन्दा बढी अरू को हुन सक्छ। अतः खुशियाली मनाऊ त्यस व्यापार प्रति जुन तिमीहरूले उनीसित गरेका छौ र यही महान सफलता हो। التائبون العابدون الحامدون السائحون الراكعون الساجدون الآمرون بالمعروف والناهون عن المنكر والحافظون لحدود الله وبشر المؤمنين ما كان للنبي والذين آمنوا أن يستغفروا للمشركين ولو كانوا أولي قربى من بعد ما تبين لهم أنهم أصحاب الجحيم। यी आस्थावानहरू नै अल्लाह तर्फ फर्कनेहरू, उनको उपासना गर्नेहरू, स्तुति गर्नेहरू, उनकै लागि भ्रमण गर्नेहरू, रुकु गर्नेहरू, सजदा गर्नेहरू, सत्कर्मको आदेश दिनेहरू, दुष्कर्मबाट रोक्नेहरू र अल्लाहका सीमाहरूको रक्षा गर्नेहरू हुन्। अनि तिमी आस्थावानहरूलाई शुभ सूचना देऊ। नबी तथा आस्थावानहरूले मुश्रिकहरूका लागि तिनीहरू नरकवासी हुन् भनी स्पष्ट भएपछि क्षमाको लागि प्रार्थना गरून् भन्ने कुरा उचित छैन, चाहे तिनीहरू उनका नातेदार नै किन नहुन्। وما كان استغفار إبراهيم لأبيه إلا عن موعدة وعدها إياه فلما تبين له أنه عدو لله تبرأ منه إن إبراهيم لأواه حليم وما كان الله ليضل قوما بعد إذ هداهم حتى يبين لهم ما يتقون إن الله بكل شيء عليم। र इब्राहिमले आफ्ना पिताका निम्ति गरेको क्षमाको प्रार्थना केवल एउटा वाचाको कारण थियो जुन उनले आफ्ना पितासँग गरिसकेका थिए। तर जब उनलाई पिता अल्लाहका शत्रु हुन् भन्ने कुरा स्पष्ट भयो तब उनले पितासितको नाता तोडे। निस्सन्देह इब्राहिम अति कोमल हृदयी र सहनशील थिए। अल्लाहले कुनै जातिलाई मार्गदर्शन पश्चात जुन कुराहरूबाट तिनीहरू बस्नुपर्छ ती कुराहरू प्रष्ट नपारेसम्म त्यो जातिलाई पथभ्रष्ट गर्नु उनको नियम होइन। निस्सन्देह अल्लाह सम्पूर्ण चीजका ज्ञाता हुन्। إن الله له ملك السماوات والأرض يحيي ويميت وما لكم من دون الله من ولي ولا نصير. لقد تاب الله على النبي والمهاجرين والأنصار الذين اتبعوه في ساعة العسرة من بعد ما كاد يزيغ قلوب فريق منهم ثم تاب عليهم إنه بهم رؤوف رحيم. निस्सन्देह आकाशहरू तथा पृथ्वीमा अल्लाहकै शासन रहेको छ।
उनी जीवन दान गर्छन् र मृत्यु दिन्छन् र अल्लाह बाहेक न तिनीहरूको कोही संरक्षक मित्र रहेको छ न कोही सहयोगी नै। अल्लाहले दया दृष्टि गरे सन्देष्टामाथि र ती मुहाजिर तथा अन्सारहरूमाथि जसले त्यस संकटको घडीमा नबीलाई सहयोग गरेका थिए, जबकि उनीहरूमध्ये एउटा समूहको हृदयमा केही कुटिलता आएको थियो, अनि अल्लाहले उनीहरूलाई पनि माफ गरे। निश्चय नै उनी उनीहरूप्रति करुणाशील एवं परम दयालु छन्। وعلى الثلاثة الذين خلفوا حتى إذا ضاقت عليهم الأرض بما رحبت وضاقت عليهم أنفسهم وظنوا أن لا ملجأ من الله إلا إليه ثم تاب عليهم ليتوبوا إن الله هو التواب الرحيم. يا أيها الذين آمنوا اتقوا الله وكونوا مع الصادقين. अनि ती 3 जनामाथि पनि जसको मामिला स्थगित गरिएको थियो, जबकि तिनीहरूका निम्ति पृथ्वी आफ्नो पूर्ण विशालताका बावजुद संकीर्ण भएको थियो र तिनीहरूको आफ्नो ज्यान पनि तिनका लागि बोझ हुन पुगेको थियो र अल्लाह बाहेक अन्य कहीं शरण प्राप्त हुँदैन भन्ने कुरा तिनीहरूले बुझेका थिए, अनि अल्लाहले तिनीहरूमाथि कृपा गरे ताकि तिनीहरूले प्रायश्चित गरून्। निस्सन्देह अल्लाह तौबा स्वीकारकर्ता एवं परम दयालु छन्। हे आस्थावानहरू हो, अल्लाहसित डराओ र सत्यनिष्ठ मानिसहरूसँग बस। ما كان لأهل المدينة ومن حولهم من الأعراب أن يتخلفوا عن رسول الله ولا يرغبوا بأنفسهم عن نفسه، ذلك بأنهم لا يصيبهم ظمأ ولا نصب ولا مخمصة في سبيل الله ولا يطؤون موطئا يغيظ الكفار ولا ينالون من عدو نيلا إلا كتب لهم به عمل صالح إن الله لا يضيع أجر المحسنين. मदीनावासी एवं उनीहरूका वरिपरि बसोबास गर्ने गाउँलेहरूका निम्ति अल्लाहका रसूललाई छोडेर घरमा बसिरहनु र उनको ज्यान भन्दा आफ्नो ज्यानलाई प्रिय बनाउनु उचित थिएन, किनभने तिनीहरूलाई अल्लाहको मार्गमा तिर्खा, थकाई तथा भोकबाट जुन कष्ट पुग्यो, तिनीहरू जति पनि हिँडे, जुन हिँडाइले काफिरहरूलाई क्रोधित तुल्यायो र शत्रुहरूको जुन सुकै खबर पनि लिए, ती सबै कार्यहरूको बदलामा तिनीहरूको नाममा एक एक पुण्य कर्म लेखियो। निश्चय नै अल्लाह सत्कर्मीहरूको प्रतिदान व्यर्थ तुल्याउँदैनन्। ولا ينفقون نفقة صغيرة ولا كبيرة ولا يقطعون واديا إلا كتب لهم ليجزيهم الله أحسن ما كانوا يعملون. وما كان المؤمنون لينفروا كافة فلولا نفر من كل فرقة منهم طائفة ليتفقهوا في الدين ولينذروا قومهم إذا رجعوا إليهم لعلهم يحذرون.
र उनीहरू जुन सानो वा ठूलो धनराशि खर्च गर्छन् वा जुन उपत्यका पार गर्छन् यी सबै लेखिने गरिन्छ ताकि अल्लाहले तिनीहरूलाई तिनका कार्यहरूको उत्तम प्रतिदान प्रदान गरून्। मोमिनहरू सबै निस्कनु जरुरी थिएन, बरु यस्तो किन नहोस् कि प्रत्येक जमातबाट केही व्यक्तिहरू निस्किउन् ताकि धर्मलाई राम्ररी बुझ्न सकुन् र फर्केपछि आफ्ना समुदायका मानिसहरूलाई सावधान गरून् ताकि तिनीहरू डराउन्। أيها الذين آمنوا قاتلوا الذين يلونكم من الكفار وليجدوا فيكم غلظة واعلموا أن الله مع المتقين وإذا ما أنزلت سورة فمنهم من يقول أيكم زادته هذه إيمانا فأما الذين آمنوا فزادتهم إيمانا وهم يستبشرون। हे मोमिनहरू हो, तिमीहरूको नजिकमा रहेका काफिरहरूसित युद्ध गर र तिनीहरूले तिमीहरूमा शक्ति भएको महसुस गरून्। जानी राख अल्लाह ईशा भय राख्नेहरूका साथ छन्। र जब कुनै सूरह अवतरण गरिन्छ तब केही मुनाफिकहरू सोध्छन् यस सूरहले तिमीहरू मध्ये कसको आस्थालाई बढाएको छ, अनि जुन व्यक्तिहरू आस्थावान छन् तिनीहरूको आस्थालाई वास्तवमा अभिवृद्धि गरेको छ र तिनीहरू प्रसन्न छन्। في قلوبهم مرض فزادتهم رجسا إلى رجسهم وماتوا وهم كافرون أولا يرون أنهم يفتنون في كل عام مرة أو مرتين ثم لا يتوبون ولا هم يذكرون। तर जसका हृदयहरूमा रोग रहेको छ यस सूरहले तिनीहरूको फोहोरमाथि अझ फोहोर नै थपेको छ र तिनीहरू काफिर भएकै अवस्थामा मर्नेछन्। के तिनीहरू देख्दैनन् कि हरेक वर्ष 1-2 पटक तिनीहरूलाई विपत्तिद्वारा परीक्षण गरिन्छ, तैपनि तिनीहरू न प्रायश्चित गर्छन् न कुनै शिक्षा नै ग्रहण गर्छन्। وَإِذَا مَا أُنزِلَتْ سُورَةٌ نَظَرَ بَعْضُهُمْ إِلَى بعض هل يراكم من أحد ثم انصرفوا صرف الله قلوبهم بأنهم قوم لا يفقهون। र जब कुनै सूरह अवतरण गरिन्छ तब तिनीहरू आँखै आँखामा एक अर्कासँग कुरा गर्छन्, कहीं तिमीलाई कसैले हेरिरहेको त छैन? त्यसपछि चुप लागेर हिँड्छन्। अल्लाहले तिनीहरूको हृदयहरूलाई नै पल्टाइदिएका छन्, किनभने तिनीहरू यस्ता मानिसहरू हुन् जो बुद्धिले काम लिँदैनन्। लक़द जाअकुम रसूलुम मिन अनफुसिकुम अजीजुन अलैहि मा अनित्तुम حريص عليكم بالمؤمنين رؤوف رحيم فإن تولوا فقل حسبي الله لا إله إلا هو عليه توكلت وهو رب العرش العظيم। हे मनुष्य हो, तिमीहरू समक्ष तिमीहरू मध्येबाटै एक रसूलको आगमन भएको छ जसलाई तिमीहरूमाथि आइलाग्ने संकटले दुखित तुल्याउँछ। उनी तिम्रो सफलताका अत्यन्तै अभिलाषी छन् र मोमिनहरू प्रति अत्यन्तै ममतामयी तथा दयावान छन्। अनि यदि तिनीहरू विमुख हुन्छन् भने भन अल्लाह मेरो लागि पर्याप्त छन्, उनी बाहेक अन्य कोही उपास्य छैन। म उनी प्रति नै भरोसा राख्दछु र उनी महान राज सिंहासनका स्वामी हुन्।